अब चाहिँ हामी कम्प्लेक्स नम्बरको एकदमै एउटा इम्पोर्टेन्ट कन्सेप्ट डी मोइभर्स थ्योरम हेर्न गइरहेका छौँ। डी मोइभर्स थ्योरमले के भन्छ भन्दाखेरि, इफ एन इज एनी पोजिटिभ इन्टेजर देन यो आर कस थिटा प्लस आई साइन थिटा एन को होल भनेको आरएन कस एन थिटा प्लस आई साइन एन थिटा हुन्छ। र यसको हामी प्रुफ गर्छौँ। यसको प्रुफ एक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ र खासै गाह्रो पनि छैन यो प्रुफ। यसलाई चाहिँ हामी म्याथमेटिकल इन्डक्सन युज गरेर प्रुफ गर्छौँ। म्याथमेटिकल इन्डक्सन बुझ्नु भएको छैन भने, म्याथमेटिकल इन्डक्सनले चाहिँ के गर्छ भने, सुरुमा हामी एउटा कुनै नेचुरल नम्बर एन लिन्छौँ र सबसे सानो नम्बर वानको लागि प्रुभ गर्छौँ। त्यसपछि के सपोज गर्छौँ हामी, यो कुरा एन इजिकल्स टु केको लागि ट्रु हो, त्यसपछि एन इजिकल्स टु के प्लस वानको लागि ट्रु भनेर देखाउँछौँ, जसले चाहिँ के प्रुभ गरिदिन्छ भने सबै नम्बरको लागि यो ट्रु छ भनेर। र हामी यसको प्रुफतिरतर्फ लागौँ। लेट एन इज अ पॉजिटिव इंटीजर भनेपछि व्हेन एन इज इक्वल्स टू वन हुन्छ, जब एन को भ्यालु चाहिँ वन हुन्छ तब यो साइडलाई हामी एलएचएस मानौँ, यो साइडलाई हामी आरएचएस मानौँ। एल एच एस इज इक्वल्स टु आर कस थिटा प्लस आई साइन थिटा, एनको भ्यालु कति छ, वान छ, भनेपछि यो आयो आर कस थिटा प्लस आई साइन थिटा। आरएचएसमा के हुने भयो त, आरएचएसमा हाम्रो छ आरएन कसएन थिटा प्लस आइसएन एन थिटा, र यहाँनेरि एनको भ्यालु वान प्लग गरिदिउँ, कस वान थिटा प्लस आई साइन वान थिटा, यो भनेको आर कस थिटा प्लस आई साइन थिटा। हाम्रो एलएचएस इज इक्वल्स टु आरएचएस प्रुभ भएको छ। यो स्टेपलाई चाहिँ इन्डक्टिभ स्टेप भन्छ, जो हाम्रो एन इज इक्वल्स टु वानको लागि यो प्रुफ भएको छ। अब हामी के सपोज गर्न पाउँछौँ भने, लेट इट बी ट्रु फर एन इज इक्वल्स टु के, द्याट इज आर कस थिटा प्लस आई साइन थिटा के इज इक्वल्स टु आर के कस के थिटा प्लस आई साइन के थिटा इज ट्रु भनेर सपोज गर्छौँ। अब हामीले प्रुभ गर्नुपर्ने कुरा के हो भन्दाखेरि, वी हेभ टु प्रुभ इट फर एन इज इक्वल्स टु के प्लस वान। अब हामीले के प्लस वानको लागि प्रुभ गर्नुपर्नेछ, के प्लस वानको लागि प्रुभ गर्नको लागि सपोज हामीले यसलाई स्टेटमेन्ट ए मान्यौँ अरे। स्टेटमेन्ट एमा हामी के गरिदिउँ भने, आर कस थिटा प्लस आई साइन थिटाले दुईतिर मल्टिप्लाई गरिदिउँ, मल्टिप्लाइङ इक्वेसन ए by r cos theta plus i sin theta on both sides। यो गरिदिएपछि के हुन्छ, एलएचएसमा आर कस थिटा प्लस आई साइन थिटा के आर कस थिटा
प्लस आई साइन थीटा होने भयो, यहाँ भनेको आरके कस के थीटा प्लस आई साइन के थीटा, अर्को भनेको आर कस थीटा प्लस आई साइन थीटा होने भयो, यो भनेको आर कस थीटा प्लस आई साइन थीटा। अब यो टर्म र यो टर्म र यो टर्म सेम छ र यसमा के पावर छ, यसमा पावर वन छ, यो दुईटा जोड्न मिल्यो, यसलाई के प्लस वन लेखिदिउँ। यहाँनिर आरके र आर मल्टिप्लाई गरेर आर के प्लस वन हुन्छ र यो दुईवटा चाहिँ क्रस मल्टिप्लाई गर्न मिल्यो, यो भनेको कस के थिटा इन्टु कस थिटा प्लस आई कस के थिटा इन्टु साइन थिटा प्लस आई साइन के थिटा इन्टु कस थिटा र प्लस आई स्क्वायर साइन के थिटा इन्टु साइन थिटा हुन जान्छ। अब हाम्रो एलएचएसको पोर्सनलाई केही पनि गर्नु परेन किनभने यो अलरेडी प्रुफ भएको स्थितिमा छ। हामीले आरएचएस र एलएचएसले मिलाउने कोसिस गरौँ। यहाँ आरके प्लस वान छ, यहाँनिर आयो कस के थिटा इन्टु कस थिटा। हामीले पुरानै टेक्निक के अप्नाउनुपर्छ भन्दा रियल पार्टलाई एकतिर, इमेजिनरी पार्टलाई अर्कोतिर राख्ने। भनेपछि यहाँको इमेजिनरी पोर्सन भनेको यो दुइटा भयो र रियल पोर्सन भनेको यो दुइटा हुन जान्छ। यिनीहरूलाई सँगै राख्दाखेरि यहाँ माइनस आउँछ, साइन के थिटा इन्टु साइन थिटा प्लस आई, अब यहाँ साइन थिटा इन्टु कस के थिटा प्लस साइन के थिटा इन्टु कस थिटा, यो आउने भयो। यो भनेको आर के प्लस वान कस के थिटा इन्टु कस थिटा माइनस साइन के थिटा इन्टु साइन थिटाले हामीलाई कस के थिटा प्लस थिटा दिन्छ र यहाँनिर साइन थिटा इन्टु कस के थिटा प्लस साइन के थिटा इन्टु कस थिटाले हामीलाई साइन के थिटा प्लस थिटा दिन्छ। यहाँबाट थिटा कमन लिने हो भने कस के प्लस वान थिटा प्लस आई साइन के प्लस वान थिटा आयो र यहाँबाट चाहिँ हाम्रो थ्योरम प्रुभ हुन जान्छ, थ्योरम प्रुभ भएको छ। खासमा डी मोइबर्स थ्योरम चाहिँ फ्र्याक्सन होस् अथवा कुनै पनि रियल नम्बर होस् त्यसमा लागु हुन्छ, तर त्यसको प्रुफ धेरै गाह्रो हुन्छ र हामीले न्युमेरिकल गर्न नचाहिएको कारण पनि डी मोइबर्स थ्योरम चाहिँ यति नै प्रुभ गरिएको छ र यो नै युज गरिन्छ। डी मोइबर्स थ्योरमको यो पार्ट चाहिँ हामीले रुटहरू भेट्न पनि प्रयोगमा ल्याउने गर्छौँ। यहाँबाट रुट भेट्ने तरिका भनेको चाहिँ सपोज कुनै पनि एउटा कम्प्लेक्स नम्बर छ जसको हाइएस्ट डिग्री एन छ, त्यसलाई हामी मानौँ जेड जेड एन र यहाँ के छ। भनेपछि यहाँनिर हाम्रो भ्यालु छ आर कस थिटा प्लस आई साइन थिटा, यसलाई हामीले कस्तो पनि लेख्न सक्छौँ भने आर कस थिटा प्लस टु पाई के प्लस आई साइन थिटा प्लस टु पाई के। अब एनलाई हामीले उता लगिदिउँ भने जेड के भनेको आर कस थिटा प्लस टु पाई के प्लस आई साइन थिटा प्लस टु पाई के वान बाई एन र डी मोइबर्स थ्योरम प्रयोग गऱ्यौँ भने आर वान बाई एन, अरू भनेको
कस सॉरी थीटा प्लस टू पाई के बाई यन प्लस आई साइन थीटा प्लस टू पाई के बाई यन होना जान्छ। अब यहाँ हामीले रूट को भ्यालु अनुसार के को भ्यालु प्लग गर्छौं। सपोज हामीले सेकेन्ड डिग्री इक्वेसन अथवा एन को भ्यालु टू हुँदा भेट्नु पर्ने छ भने के को भ्यालु हामी जीरो र वन राख्छौं। पहिलोचोटि जीरो राखेर इभ्यालुएट गर्छौँ यो इक्वेसन, त्यसपछि वन राखेर इभ्यालुएट गर्छौँ। एन को भ्यालु थ्री छ भने के इज इक्वल्स टू जिरो वान र टू गर्छौँ। यसरी नै एन को भ्यालु के अथवा के नराखी एम राखौँ, एम पुग्यो भने के को जिरो वान टू हुँदै एम माइनस वानसम्म गर्छौँ।